नमस्कार। नेपाल दूरसञ्चार प्राधिकरणको सहकार्यमा नेपाल टेलिभिजनको प्रस्तुति कार्यक्रम कोभिड हटलाइनमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, हामी यस कार्यक्रममा अहिलेको यो कोरोना भाइरस कोभिड-19 को यो समयमा, यो असहज परिस्थितिमा यहाँहरूका समस्या, यहाँहरूका गुनासा र जिज्ञासाहरू लिने गर्दछौँ। हामी ती तपाईका समस्या जिज्ञासाहरू लिएर सम्बन्धित निकाय समक्ष ती कुराहरू पुर्याएर त्यसको समाधानको पहल गर्ने गर्दछौँ। पक्कै पनि हामी दैनिक रूपमा आउने गर्दछौँ। हामी शनिबार 11:30 बजे र अरू दिनमा 12:30 बजे यो कार्यक्रम लिएर आउने गर्दछौँ। तपाईले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ, आफ्ना कुराहरू राख्न सक्नुहुनेछ। यो सम्पर्क गर्ने माध्यम के हो त भनेर अहिले हामी प्रस्तुत गर्दैछौँ। कार्यक्रम कोभिड हटलाइनमा कोरोना भाइरस कोभिड-19 का कारण सिर्जना भएका विभिन्न समस्या वा गुनासो राख्नको लागि सम्पर्क माध्यमहरू फोन, SMS र भाइबर 98 427 49 075, फेसबुक NTV रेस्पोन्स, इमेल आइडी ntvcovid19response@gmail.com। दर्शकवृन्द, हामीले भर्खरै प्रस्तुत गर्यौं सम्पर्क माध्यमहरू। त्यहाँ तपाईले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ र आफ्ना कुराहरू राख्न सक्नुहुनेछ। हामीलाई दैनिक रूपमा यति धेरै तपाईहरुका गुनासा, जिज्ञासा र समस्याहरू आइरहेका छन्। हामी सकेसम्म ती तपाईका समस्याहरू सम्बन्धित निकाय समक्ष पुर्याएर त्यसको समाधानको पहल खोजिरहेका छौं। अहिले कोरोना भाइरसको संक्रमण फैलिनै रहेको छ। यद्यपि अहिले जनजीवन सहज बनाउने जिम्मेवारी पनि छ, दायित्व पनि छ, अर्थतन्त्रलाई पनि हामीले मजबुत बनाउनु छ। त्यो भएकोले अहिले कतिपय ठाउँमा विगतमा जुन निषेधाज्ञा, लकडाउन, बन्दाबन्दीको जस्तो अवस्था थियो, अहिले ती अवस्थाहरू रहेको छैन। ठाउँ ठाउँमा बजारहरू खुलिसकेका छन् र सरकारले पनि जुन यो स्वास्थ्य सुरक्षाका मापदण्डहरूको एकदम कडा रूपमा पालना गरेर बजार खुला गर्ने भन्ने नीति नै लिएको छ। तर यस बीचमा एउटा स्थानीय तह रहेको छ जहाँ चाहिँ भर्खरै फेरि 5 दिनका लागि निषेधाज्ञा लगाइएको छ। यो भने बर्दियाको बारबर्दिया नगरपालिका हो र यो यसरी निषेधाज्ञा लगाइरहँदा मानिसहरूको जिज्ञासा के रह्यो भनेदेखि अहिले रोगले भन्दाखेरि पनि भोकले मर्ने अवस्था आइरहँदा हामी हाम्रो दैनिकी सहज बनाउन चाहन्छौँ, हामी आफ्नो पसल व्यवसाय सञ्चालन गर्न चाहन्छौँ, तर यसरी चाहिँ निषेधाज्ञा लगाइदिँदाखेरि हामीलाई आपत पर्यो भन्ने कुरा पनि हामीलाई प्राप्त भइरहेको छ। त्यसैले हामी यही विषयमा कुराकानी गर्न गइरहेका छौँ, जसका लागि अहिले हाम्रो प्रत्यक्ष सम्पर्कमा आइसक्नु भएको छ बर्दियाको बारबर्दिया नगरपालिकाका उपप्रमुख अन्जु दहितज्यू। उपप्रमुखज्यू, यहाँलाई स्वागत छ कार्यक्रममा। नमस्ते। हजुर, जस्तो यहाँहरूले यो आज रातिदेखि लागू हुने गरेर 5 दिनका लागि निषेधाज्ञा लगाउनु भएछ तपाईँको स्थानीय तहमा। तर त्यहाँको तपाईँकै स्थानीय तहका तपाईँकै स्थानीयको गुनासो अथवा भनौँ जिज्ञासा चाहिँ के थियो भने अहिले त हामी यति धेरै कोरोनाले गर्दाखेरि हामी घर बसेको अवस्था छौँ। अहिले हाम्रो पसल व्यवसाय सञ्चालन छैन, हामीले के कमाएर के खाने भन्ने हामीलाई समस्या परिरहँदा फेरि पनि निषेधाज्ञा लगाइयो, यसले गर्दा त हामीलाई त मारमा पर्यो भन्ने पनि कुरा भइरहेको छ। किन कस्तो अवस्थामा चाहिँ यो निषेधाज्ञा यहाँले लगाउनु पर्यो? अहिले अब हाम्रो भित्र अब निषेधाज्ञा लगाएको समुदाय स्तरमै नै संक्रमण भएको कारणले गर्दाखेरि हामीले निषेधाज्ञा जारी गर्यौं। भर्खरै 7 गते अब अनि बढी नै दर्शकवृन्द, हामी उपप्रमुख जो बारबर्दिया नगरपालिकाका हुनुहुन्छ अन्जु दहितज्यू, उहाँसँग कुराकानी गरिरहेका छौँ। तर प्रविधिले अलिकति उहाँको हामीले आवाज सुन्न नसकिरहेका कारणले उहाँसँग हामी टेलिफोन मार्फत सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ। किनभने हामीलाई जिज्ञासा प्राप्त भएको छ र त्यो जिज्ञासा हामीले सम्बन्धित निकायसम्म पुर्याउनै पर्छ र सम्बन्धित निकायको धारणा के छ त, उहाँले के गरिरहनु भएको छ, त्यो पनि यहाँहरू समक्ष पुर्याउन जरुरी छ। त्यसैले हामी फेरि उहाँसँग सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ। अहिले जसरी कोरोनाको संक्रमण बढी नै रहेको छ, तर यस बीचमा जसरी आर्थिक क्षेत्र लगायत विभिन्न क्षेत्रहरू सुचारू गर्नुपर्ने दायित्व पनि छ। किनभने हाम्रो जस्तो यो देशमा अहिले धेरै दिन हामी बन्दाबन्दी गरेर रहने अवस्था पनि छैन। त्यसैले गर्दा अहिले आफू सतर्क भएर, आफू सुरक्षित भएर चाहिँ आफ्नो दैनिकी चलाउनु पर्ने आवश्यकता अहिलेको छ। हामी फेरि पनि जोडिसकेका छौँ बारबर्दिया नगरपालिकाका उपप्रमुखज्यूसँग। उपप्रमुखज्यू, फेरि पनि यहाँलाई स्वागत गरे र अघिकै कुरालाई निरन्तरता दिन आग्रह गरे। हजुर म्याडम।
हजुर, यो कुन अवस्थामा चाहिँ यहाँले निषेधाज्ञा लगाउनु पर्यो, किनभने अहिले त जनता यो चाहिरहेका छैनन् नि? हजुर, अहिले अब भर्खरै हामीले पनि पहिला निषेधाज्ञा जारी गरेको थिएन नगरपालिकामा। त्यति बेलासम्म अब सबै ठाउँमा समुदाय स्तरमा पनि अब चेक जाँच गर्दै त्यस पछाडि गएर समुदाय स्तरमा अब फेरि पनि हामीले उहाँको आवाज राम्रोसँग सुन्न सकिरहेका छैनौँ। उहाँका कुराहरू पक्कै पनि तपाईँ दर्शक समक्ष पुर्याउन जरुरी नै छ। उहाँसँग हामी फेरि पनि सम्पर्क गर्ने प्रयास गर्नेछौँ टेलिफोन मार्फत भए पनि। आज हामीले अर्को एउटा विषय पनि छानेका छौँ। अर्को विषय जुन चाहिँ यो कोरोना भाइरस, यो जुन सङ्क्रमण विश्वव्यापी रूपमा फैलिसकेपछि अलिक बढी प्राथमिकतामा परेको, किनभने यो कोरोना अगाडि पनि थियो तर कोरोना पछि चाहिँ सबैले यसलाई चाहिँ ध्यान दिएको अथवा यो धेरै चर्चामा आएको जुन चाहिँ पोषणसँग सम्बन्धित अथवा भनौँ रोग प्रतिरोधात्मक क्षमता अभिवृद्धि गर्नका लागि पोषणको आवश्यकता छ भन्ने विषय अहिले बढी आएको छ। यस विषयमा पनि आज हामी कुराकानी गर्नेछौँ। तर फेरि हामी जोडिसकेका छौँ बारबर्दिया नगरपालिकाका उपप्रमुख अन्जु दहितज्यूसँग। उपप्रमुखज्यू, यहाँलाई फेरि पनि स्वागत छ कार्यक्रममा। हजुर, धन्यवाद म्याडम। अघिको प्रविधिमा अलिकति हामीलाई समस्या भएर हामी यो प्रविधि मार्फत जोड्यौँ। अहिलेकै कुरालाई निरन्तरता दिनुहोस् न, यहाँले किन यो निषेधाज्ञा लगाउनु पर्यो? अहिले अब हामीले निषेधाज्ञा लगाएको कारण भर्खरै अब यही 7 गते वार्ड अध्यक्षको पनि डेथ भयो। हजुर, अब यही कोभिडकै कारणले त्यस पछाडि गएर अलिक बढी नै समुदाय स्तरमा संक्रमण देखेको कारणले हामीले निषेधाज्ञा जारी गरेको। तपाईँको अहिलेको स्थानीय तहमा चाहिँ कति छन् सक्रिय संक्रमित, मृत्यु हुनेहरूको चाहिँ अवस्था कस्तो छ? अहिले अब हाम्रो पालिकामा संक्रमित संख्या 64 जनाको छ। हजुर, अब मृत्यु हुने संख्या त वार्ड अध्यक्षको मात्रै भएको छ। अहिले पालिकामा त्यति भएको छैन। त्यस पछाडि गएर 19 जना को संख्यामा अब आइसोलेसनमा हामीले राखेको छौँ। हजुर, अब त्यही भए उपप्रमुखज्यू, जसरी यहाँले भन्नुभयो नि अहिले 64 जना संक्रमित हुनुहुन्छ। एकजना जो चाहिँ तपाईँकै नगरपालिकाको वडा नम्बर 3 का वडा अध्यक्ष हुनुहुन्थ्यो, उहाँको मृत्यु पनि भयो कोरोनाका कारणले भनेर। तर अहिले जसरी देशभरको तथ्याङ्क हेर्ने हो भने अन्य धेरै स्थानीय तहहरू छन् जहाँ धेरै संक्रमितहरूको अवस्था छ। तर यो संक्रमितहरूको अवस्था रहिरहँदाखेरि पनि र संक्रमण बढिरहँदाखेरि पनि फेरि पनि निषेधाज्ञा चाहिँ विकल्प होइन। यसले चाहिँ अझै मैले अघि भने जस्तै रोगले भन्दा पनि भोकले मर्ने स्थिति पो नाउँला कि भन्ने डर पनि भइरहँदा अहिले त्यो निषेधाज्ञा लगाउनुको सट्टा सुरक्षा मापदण्डलाई चाहिँ कडी कडाइका साथ पालना गर्ने, गराउन लगाउने भन्ने नीति चाहिँ अहिले लिनुपर्ने लिएको देखेको छ। भनेपछि तपाईँकोमा चाहिँ यो किन चाहिँ निषेधाज्ञा नै लगाउनु पर्यो? किनभने तपाईँको तथ्याङ्कले पनि त अहिले तपाईँहरूले चाहिँ बरु कडाइ गरेर मानिसहरूलाई चाहिँ सतर्क गराएर सचेत गराएर लाग्नु भएको भए अलिकति हुन्थ्यो होला नि त राम्रो। अब डिडिएमसीको बैठक बसेर यसको लागि निर्णय जो गरे। अब बर्दियाकै भनौँ अब 12 बर्दियामा त्यस्तो कुनै ठाउँमा संक्रमित संख्या पनि त्यस्तो नदेखेको, तर समुदायिक स्तरमा एकदम बढी नै देखा परेको अवस्था भयो। एउटै घर परिवारमा सबैजनालाई त्यस्तो अवस्था देखिसकेपछि अहिले अब त्यो त्यसरी नै सामाजिक सुरक्षा अपनाएर मात्रै पनि त्यति धेरै रोक्न नसक्ने अवस्था देखेको हुनाले यो अब डिडिएमसीको बैठक बसेर यो हाम्रो निर्णयले नै गरेको हो। अब यो निर्णयमा यसरी नै एउटा हजुर, भनेपछि यो स्थितिमा अहिले पसल व्यवसायहरू पनि सबै बन्द छन्, मानिसहरूको आवत जावत पनि छैन हो बाटोमा? अहिले अब आज रातिदेखि हो, आज राति 12 बजेदेखि सुरु हुने हो। अहिलेसम्म त अब खुलाएको छ। भोलिका दिनमा सबैजना हजुर भोलिदेखि अब सबै बन्द हो। सबैजनाले उद्योग वाणिज्य सङ्घ त्यस पछाडि गएर यो अब व्यापार सङ्घ सबै गरेर अनि यो प्रहरी सबै बैठक बसेर डिडिआरसीकै बैठकमा हामीले बसेर यो निर्णय लियौँ। अब त्यसरी सुरक्षा मात्रै अपनाउने भन्ने कुरा गरिराख्दाखेरि अलिकता सुरक्षा नअपनाउने जस्तो स्थिति बन्यो। अब सुरुमै पहिला त्यही 3 नम्बर वाडामै संक्रमित अब कपाल काट्ने हामी सुरुमा अब बढी रोकेको थियौँ र कहीँ पनि त्यस्तो संक्रमण देखेको थिएन। त्यस पछाडि बिचमा
थोरै अब हल्का रूपमा अब सामाजिक यो सुरक्षा अपनाएर काम गर्नुपर्छ भन्ने कुरा अलिकता खुल्ला राख्दाखेरि जो कपाल काट्ने नौवाबाटै अब बाहिरबाट मान्छे आउने अब तरकारी लिएर उहाँहरूकै कपाल काट्दाखेरि संक्रमण उहाँकोमा देखा पर्यो। त्यो देखा परिसकेपछि अब समाजमै समुदाय स्तरमै अलिक बढी नै त्यही वाडामा जुन वाडाको अध्यक्षको मृत्यु भयो त्यो वाडामा सुरुमै त्यहाँ देख्यो, पहिलो देख्यो। देखिसकेपछि अहिले पनि अब सबै चेक गर्दाखेरि उहाँको घर परिवार र उहाँसँग सम्बन्धित सबैले देखा परेछ। र यता नगरपालिका जुन वाडामा 6 नम्बर वाडामा पनि अधिकांशले त्यसो देखेको होइन। त्यो देखिसकेपछि अलिकता अब यो गर्दाखेरि सुरक्षा अलि अपनाउन सकिन्छ कि भन्ने अब यो जिडिएमसीको तपाईहरु चाहिँ सजग रहन खोज्नु भएको सुरुवातकै दिनमै हैन। जस्तो अब यहाँले निषेधाज्ञा त अब आज रातिदेखि लागू हुँदैछ, भोलिका दिनमा 5 दिनसम्म यो निषेधाज्ञा लगाइएको छ। यसबीचमा अब कति मानिसहरूलाई अप्ठ्यारो पर्छ, किनभने हामीले पहिलाका दिनमा पनि देखेका छौं कि पसल व्यवसाय सबै बन्द हुँदाखेरि र जुन त्यो दैनिक चाहिँ श्रम गरेर जो आफ्नो जीविकोपार्जन गर्नुहुन्छ उहाँहरू बढी समस्यामा पर्नु भएको छ अहिलेसम्मको हेर्ने भने पनि। भनेपछि उहाँहरू जस्तालाई तपाईहरुले राहत वितरण गर्नेदेखि लिएर उहाँहरूलाई के कस्तो त्यसमा पनि तपाईहरुले ध्यान पुर्याउनु भएको छ कि छैन? हामीले अब सुरुदेखि नै ध्यान पुर्याएको हो। राहत पनि हामीले अब सबै वाडा स्तरमा राहत वितरण गर्नेदेखि लिएर हैन, अब त्यस्तो ज्याला मजदुर गर्न जानेहरूलाई त्यस्तो छाकै तर्नेहरूले पनि अब ठाउँ ठाउँमा हामीले सिफारिस गर्दै बाहिर काम गर्न पनि पठाएको अवस्था पनि हो। त्यसमा हामीले ध्यान पुर्याएकै हो। पछाडि गएर अब बजार पनि हामीले दिनमै अब जस्तै कि 7 बजेदेखि 1 बजेसम्म खोल्ने अवस्था पनि बनायौँ। त्यस्तो हामीले धेरै चिज अगाडि बढाएर त्यसरी काम गर्यौँ। त्यो ध्यान पुर्याएकै हो। तर अहिले अब तत्कालै यो अवस्था एकदम बढिराखेको अवस्था भएको कारणले मात्रै हामीले यसलाई रोक्नको लागि अलिकता सचेतना अपनाएको हो। अब 5 दिनको लागि अब धेरै त्यस्तो संक्रमण देखिएन भने फेरि पनि हामीले 5 दिनमै अलिकता यो कार्यलाई फेरि नयाँ ढङ्गले सोचेर अगाडि बढ्न सकिन्छ भन्ने हाम्रो। भनेपछि अब यो 5 दिनको समय जो निषेधाज्ञा यहाँले तोक्नु भयो त्यसमा तपाईको स्थानीय तहमा कोही अन्तबाट प्रवेश गर्न पाउने नपाउने के छ त्यो चाहिँ? अब प्रवेश गर्न नपाउने। हजुर प्रवेश गर्न नपाउने, अन्तबाट कहीँबाट आउन नपाउने। अनि हाम्रो यहाँको नागरिक पनि अति आवश्यक परेको जस्तै एम्बुलेन्स भयो, अब त्यस्तो गाडीहरू जान पाउने, बिरामीहरू स्वास्थ्य यस्तो विद्युत यस्तो गरी चल्न पाउने यो हामीले गराइराखेका छौँ हैन। अब जस्तै बाहिरबाट आउनु परिहाल्यो भने पनि अब जिल्ला कार्यालयबाट विद्युतै आउनु पर्यो भने पनि उहाँहरूले आउन मिल्ने। जस्तै अब स्वास्थ्यको कुरा भयो, स्वास्थ्यले अब अन्त लाग्नु पर्ने, त्यस पछाडि यहीँ पनि गर्नुपर्ने छ भने त्यो गर्न पाउने। त्यस्तो अति आवश्यक चिजलाई ध्यान दिएरै त्यो गरेछौँ हामीले। त्यस्तो सवारी साधन पनि चालु गर्न पाउने, लग्न पाउने भनेर बनाएको। हस्, धन्यवाद उपप्रमुखज्यू यहाँको जानकारीका लागि। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो बर्दियाको 12 बर्दिया नगरपालिकाका उपप्रमुख अन्जु दहिज्यू। जसरी अहिले आज राति 12 बजेबाट लागू हुने गरेर 5 दिनका लागि 12 बर्दिया नगरपालिका जुन बर्दियाभित्रको हो त्यहाँ निषेधाज्ञा लगाइएको छ र निषेधाज्ञा लगाइरहँदा जनताहरू मारमा परेको, पसल व्यवसाय सञ्चालन गर्न नपाएको, त्यसले गर्दा आफूहरूलाई के खाउँ के लाउँ भन्ने स्थिति सिर्जना भएको भन्ने पनि हामीलाई जिज्ञासा प्राप्त भएको थियो। सोही बमोजिम हामीले उहाँसँग जानकारी लियौँ र त्यहाँ जसरी अहिले संक्रमण समुदाय स्तरमा फैलिरहेको भन्ने जुन उहाँको आशंका छ त्यो नहोस् र अझै आफ्नो नियन्त्रण बाहिर नजाओस् भन्ने हेतुले उहाँले 5 दिनका लागि निषेधाज्ञा लगाइएको जनताकै लागि। त्यसैले गर्दा सबैजना सचेत हुनुहोस् भनेर उहाँले पनि भन्दै हुनुहुन्थ्यो। दर्शकवृन्द, हामीसँग अर्को एउटा विषय पनि छ। मैले अघि पनि यहाँलाई जानकारी गराएका थिएँ कि सबैभन्दा महत्त्वपूर्ण विषय जुन अहिले कोरोना भाइरस सँगसँगै देखेको यो पोषण सम्बन्धी हो, त्यसमा हामी प्रवेश गर्ने नै छौँ। हामीसँग एकजना महत्त्वपूर्ण व्यक्तित्व हुनुहुन्छ, उहाँसँग कुराकानी गर्ने नै छौँ। तर केही महत्त्वपूर्ण विषय छन्, महत्त्वपूर्ण जानकारी छन् जुन तपाईहरूले हेर्नै पर्ने, सुन्नै पर्ने र आत्मसात गर्नै पर्ने छ। त्यो अहिले हामी प्रस्तुत गर्दैछौँ। मानसिक रूपमा स्वस्थ रहनका लागि ध्यान दिनुपर्ने कुराहरू। सकारात्मक सोचको विकास गर्ने, आफ्ना लागि समय निकाल्ने र धेरै तनावमा नरहने, सृजनात्मक क्रियाकलापमा सहभागी हुने, नियमित व्यायाम र आराम गर्ने, मनका कुरा साथीभाइ वा आफन्तलाई भन्ने, रोग प्रतिरोधात्मक क्षमता बढाउन स्वस्थ खानपिन गर्ने, घरायसी काममा सहयोग गर्ने बानी विकास गर्ने, अनावश्यक हल्लाको पछि नलाग्ने। मानसिक रूपमा स्वस्थ बनाऊ
कोरोना भाइरसलाई परास्त गरौँ। यदि कुनै व्यक्तिलाई संक्रमण भएको छ र रुगाखोकी वा श्वास प्रश्वास सम्बन्धी रोग लागेको छ भने खोक्दा, हाछ्यौँ गर्दा, बोल्दा निस्कने साना साना कणलाई रोक्ने काम मास्कले गर्दछ। त्यसैले मास्कको उचित प्रयोगले कोभिड-19 को संक्रमणबाट धेरै हदसम्म बच्न सकिन्छ। मास्कको प्रयोग गर्दा ध्यान दिनुपर्ने कुराहरू: मास्क लगाउनु अघि मिचिमिची कम्तीमा 20 सेकेन्ड साबुन पानीले हात धुने वा सेनिटाइजरको प्रयोग गर्ने। मास्क च्यातिएको छ कि छैन वा सफा छ कि छैन जाँच गर्ने। मास्क खुकुलो छ र छेउछाउबाट हावा छिरेको छ भने त्यसले काम गर्दैन। त्यसैले मास्क लगाउँदा डोरीमा समाई अनुहारमा टम्म मिल्ने गरी लगाउने। मास्क लगाउँदा नाक, मुख र चिउँडो ढाकिने गरी लगाउने। मास्कको रङ्गीन भागलाई बाहिर पारेर लगाउने। युज एन्ड थ्रो नाम दिएको मास्क डिस्पोजेबल हुने भएकोले यसलाई एकपटक प्रयोग गरेपछि पुनः प्रयोग नगर्ने। डिस्पोजेबल मास्क धोएर, सुकाएर र उल्टो फेरेर नलगाउने। सकभर मास्कलाई हातले नछुने। लगाउँदा र फुकाल्दा डोरी मात्र प्रयोग गर्ने। एक अर्काबाट कम्तीमा 2 मिटर टाढा बसौँ। घरबाट बाहिर जाँदा अनिवार्य मास्क लगाऊ। दर्शकवृन्द, यो महत्त्वपूर्ण जानकारी हामीले भर्खरै प्रसारण गर्यौँ। पक्कै पनि यहाँले मनन गर्नुहुनेछ र आत्मसात गर्नुहुनेछ भन्ने हामीले विश्वास गरेका छौँ। हामी अर्को विषयतर्फ प्रवेश गर्न गइरहेका छौँ, जुन विषय अहिले कोरोना भाइरस सँगसँगै देखेको जुन यो पोषणसँग सम्बन्धित। किनभने कोरोना भाइरस जसलाई सङ्क्रमण भयो त्यो व्यक्तिको यदि रोग प्रतिरोधात्मक क्षमता बलियो छ भने उसले त्यो सङ्क्रमणबाट मुक्त हुन सक्छ र त्यसको लागि महत्त्वपूर्ण भनेको पोषणयुक्त खानेकुराको सेवन नै हो भन्ने कुराहरू आइरहेको छ। त्यसैले यो पोषणयुक्त खानेकुरा पनि के कसो खानेकुरा खाँदाखेरि चाहिँ रोग प्रतिरोधात्मक क्षमता बलियो हुन्छ, त्यसमा उमेर समूहले फरक पार्छ कि पार्दैन भन्ने विभिन्न जिज्ञासाहरू छन्, हामीलाई प्राप्त भएका छन्। त्यो विषयमा हामी कुराकानी गर्न गइरहेका छौँ वरिष्ठ पोषणविद इन्द्र सिटौलाज्यूसँग। यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद, नमस्कार। हजुर, जस्तो अहिले यो जुन पोषणको कुरा, हुन त पोषणयुक्त खानेकुरा सधैँ खानुपर्छ, पहिले पनि खाँदै आएका होला, तर अहिले विशेष गरेर कोरोना भाइरसको सङ्क्रमण फैलिसकेपछि यो अलिक बढी चर्चाको विषय बनेको छ। भनेपछि यो कोरोना भाइरसको सङ्क्रमणबाट मुक्त हुनका लागि अथवा यो बिचमा यो पोषणयुक्त खानेकुराको महत्त्व कति छ? खानेकुरा अहिलेको यो महामारीमा दबाई उपयुक्त किसिमको औषधिहरू ननिस्केको अवस्थामा र रोग निवारण गर्न र रोग लाग्नै नदिनको लागि चाहिँ हामी खानेकुराबाट नै नियन्त्रण गर्नुपर्छ। उचित मात्राको व्यवस्थित किसिमको खाना बिहान, बेलुका, दिउँसो हामीले खाने गऱ्यौँ भनेदेखि रोगलाई नियन्त्रण गर्न सकिन्छ। अहिले हाम्रो चल्दो बल्दो अवस्थामा चाहिँ हामीले के चाहिँ गर्नुपर्नेछ भने कसरी हाम्रो इम्युन पावरलाई चाहिँ बढाउने, हाम्रो शरीरमा प्रतिरोधात्मक क्षमता कसरी बढाउन सकिन्छ त्यस्तो खालको खानाहरू चाहिँ हामीले खानुपर्छ। त्यस्तो खानाहरू चाहिँ के स्रोतबाट पाइन्छ भन्ने कुरा म भन्छु। त्यस्तोमा चाहिँ भाइटामिन ए भयो, भाइटामिन डी, ई, सबभन्दा अहिले भाइटामिन सी, सबभन्दा हामीले अहिले मैले भर्खरै रिसर्चहरूबाट फाइन्डिङ्स गरेको देख्दाखेरि चाहिँ भाइटामिन डी को डिफिसियन्सी भएको 60 वर्षभन्दा माथिको उमेरका बुढाबुढी अथवा 12 वर्षभन्दा तलको जसको चाहिँ बोन फर्मेसनहरू राम्रो भएको हुँदैन, भाइटामिन डी को बढी जरुरी हुन्छ। र त्यस्तैमा अब प्रेग्नेन्ट मदर प्लस बच्चा ब्रेस्ट फिडिङ गरिरहेको दुध खुवाउने महिलाहरूको लागि पनि यो जरुरी देखिया छ। त्यसै गरेर भाइटामिन डी को सोर्सहरू भएका खानेकुराहरू बढी खाने, अब दही, दुध, माछा जस्ता पदार्थमा चाहिँ बढी भेटिन्छ भाइटामिन डी। अनि अर्को कुरा चाहिँ के छ भने अब भाइटामिन डी सँगसँगै क्याल्सियम बढी भएको खानेकुराहरू पनि सँगसँगै खानु पर्यो। र त्यसले गर्दा त्यो भाइटामिन डी फर्मेसन हुनलाई हामीले
खानेकुराले मात्रै पनि हुँदैन, सनलाइटमा एक्सपोज हुनुपर्छ अनि मात्रै त्यो पोलिकल हेरेर चाहिँ भाइटामिन डीमा रूपान्तर हुन्छ। यो जस्तो सूर्यको किरण यहाँले जुन भर्खरै भन्नुभयो नि सिटोलाजी, जस्तो सूर्यकै किरणको बारेमा यहाँले भन्नुभयो नि, जसरी अहिले कति धेरै समय भयो, जसरी योभन्दा अगाडि बन्दाबन्दी लकडाउनको अवस्था थियो, मानिसहरू घरभित्रै सुरक्षित रहनुपर्छ है भन्ने कुरा भइरहँदा घरभित्र बसिरहनु भएको अवस्था थियो। योभन्दा अगाडि चाहिँ मानिसहरू बजारमा हिँड्ने होइन सडकमा हिँड्ने गर्दाखेरि चाहिँ त्यो सूर्यको किरण चाहिँ बढी पर्थ्यो। अहिले घरभित्र बस्दाखेरि त्यो सूर्यको किरण पनि कम मानिसहरूले लिएर त्यसले गर्दा भिटामिन डी कमी भयो भन्ने पनि कुरा आइरहेको छ। त्यो पनि के त्यस्तो पनि हुन्छ र? यो सही। भिटामिन डी फर्मेसन हुनलाई सनलाइट चाहिन्छ। सनलाइट नभएको अवस्थामा चाहिँ हामीले डाइरेक्ट लिक्विडको रूपबाट चाहिँ अहिले सप्लिमेन्ट्री पनि निक्लिएको छ भाइटामिन डीहरू, हामी त्यसको त्यो पनि उपयोग गरेर गर्न सक्छौँ, लिन सक्छौँ, त्यसलाई कम्पेन्सेसन गर्न सक्छौँ। त्यसैले भाइटामिन सी, भाइटामिन डी, भाइटामिन ई, भाइटामिन ए यी चिजहरू चाहिँ इम्पोर्टेन्ट छन्। क्यारोटिनोइड्स भएका चिजहरू इम्पोर्टेन्ट छन्। अब अर्को कुरा म यहाँ जोड्न चाहन्छु, यी खानेकुराहरू चाहिँ केबाट पाइन्छन् त, कस्तो स्रोतमा पाइन्छन् त भन्दाखेरि हामीले फलफुलहरू धेरै भयो, फ्रुट्सहरू भएको ठाउँमा भाइटामिन डी को मात्रै कुरा गरिनँ मैले। अब यी भाइटामिनहरू पाइने चिजहरू चाहिँ कुन कुन हुन्छ भन्दाखेरि जेनरली ग्रिन लिफी भेजिटेबल, नट्सहरू भएको चाहिँ बदामहरू भयो, कोकोनटहरू भयो, अनि यो हाडे बदाम भन्छौँ हामी जसलाई, अनि गेडागुडीहरू भयो, हरियो सागपातहरू भयो, काउली भयो, क्याबेज भयो, जसमा चाहिँ रङ भएका बढी रङ्गीन भएका खानेकुराहरू, जस्तो टमाटरमा लाइकोपिन भन्ने चाहिँ त्यो एन्टिअक्सिडेन्ट हो, एन्टिअक्सिडेन्ट बढी भएका। त्यस्तै अर्को गाजरहरू हुन्छ क्यारोटिन भएको, त्यो रङ छ, सुन्तलामा रङ छ। यस्तो खालको चिजहरू चाहिँ हामीले खानुपर्ने हुन्छ हाम्रो एन्टिअक्सिडेन्ट प्रोपर्टिजहरू बढाउनको लागि र इम्युन पावर बढाउनको लागि। इम्युन पावर बढाउनको लागि चाहिँ म एउटा सानो अर्को एउटा उदाहरण दिन्छु। हामीले चाहिँ एन्टिअक्सिडेन्ट भनेको के हो त भन्ने कुरा बुझ्नको लागि स्याउ काटेर हामीले राख्यौँ भने एकछिनमा हावाले त्यसलाई चाहिँ कालो बनाइदिन्छ होइन, अनि त्यो चाहिँ खानालाई राम्रो देखिँदैन। त्यस्तै हाम्रो शरीरभित्र पनि हाम्रा सेलहरूमा चाहिँ ऱ्याडिकल भन्छ, त्यो ऱ्याडिकलहरूलाई चाहिँ स्थिर गरेर राम्ररी काम गर्नको लागि टी सेल भन्ने छ, बी सेल भन्ने छ। यी टेक्निकल टर्महरू अलि धेरै म डिटेलमा जान्न, तर के भने त्यो सामान्य रूपमा बुझ्ने भाषामा यी सम्पूर्ण कुराहरूको सेवन गर्नुपर्छ। हजुर, ब्यालेन्स गर्नलाई यस्ता चिजहरू चाहिँ खानु पर्यो, क्यारोटिनोइड्सहरू भएका, एन्टिअक्सिडेन्ट भएका चिजहरू खाएपछि अनि सेल। जस्तो सिटौलाज्यू, जस्तो अहिले के पनि यो कोरोना भाइरसको विषयमा कुरा गर्दा चाहिँ यो लक्षण देखेको र नदेखेको भनेर दुई थरीको छ। अझ विशेष गरेर लक्षण जो देखेको छैन उहाँहरूले चाहिँ बढी सङ्क्रमण फैलाउन सक्ने सम्भावना छ भनिरहँदा यो खानपिनमा पनि यो के रिलेटेड हुन्छ? जस्तो लक्षण देखेकोले विशेष यो खानुपर्ने र लक्षण नदेखेकोले यस्तो प्रकारको खानेकुरा खाँदाखेरि ठिक हुन्छ भन्ने त्यस्तो केही विभाजन गरिएको छ? यो चाहिँ के छ हरेक यसका 9वटा हामीले चाहिँ जेनरली अब यो एउटा गाइडलाइन पनि तयार गरेको छ अस्ति मिनिस्ट्री अफ हेल्थसँग बसेर। त्यसमा हाम्रा 9वटा ग्रुप छन्। जन्मेको बच्चा 6 महिनादेखि 0देखि 6 महिना, 9देखि तपाईँको 12 महिना, 12 महिनादेखि अथवा त्यहाँदेखि 24 महिना, अनि त्यहाँबाट 3-2.5 वर्षदेखि 5 वर्ष, 5 वर्षदेखि 10 वर्ष, यस्तो किसिमले चाहिँ हामीले 60 वर्षभन्दा माथि 20 वर्ष र 60 वर्षको बिचमा एडोलेसेन्स भनेको चाहिँ तपाईँको 10 वर्षदेखि 19 वर्षको यस्तो खालको क्याटेगोरीमा मेल फिमेलहरूलाई हामीले क्याटेगोराइज गरेका छौँ। यो एउटा प्रचलन हो न्युट्रिसन र डायटिक्सहरूले मिलहरू खानाहरू तयार गर्दाखेरि गर्ने डायट प्लानहरू गर्ने क्याटेगोरी हो। त्यही अनुसारले यहाँ जब कोरोना भाइरस लागेको हुन्छ भने कोरोना भाइरस लाग्ने बित्तिकै फिभर बढी हुने भयो, अनि भोमिट हुने भयो, खाना मन नलाग्ने भयो। त्यस्तोको लागि के गर्ने त भन्दाखेरि फिभर बढी भयो भने धेरै फ्रिक्वेन्सीमा खानेकुराहरू खुवाउने। खानेकुराहरू चाहिँ कस्तो खानेकुराहरू, झोलिलो खानेकुराहरू बढी खुवाउने, बढी पोषण भएको चिजहरू बढी खुवाउने। अनि के हुन्छ ती पोषण केबाट पाइन्छ त भन्दाखेरि कार्बोहाइड्रेट अन्नहरूबाट पाइन्छ, अनि प्रोटिन गेडागुडी र माछा मासुबाट पाइन्छ, अनि भाइटामिनहरू हामीले र अनि मिनरलहरू चाहिँ हामीले फलफुलहरूबाट पाइन्छौँ,
अनि यो यामहरू भन्ने त्यो तरुलहरूबाट पनि कार्बोहाइड्रेटहरू पाइन्छ। अनि चिज, दही, दुध, घिउहरूबाट पनि हामीले प्रोटिन, फ्याट्स र ओइल पाइन्छ। अब यो कसरी खाने भन्दाखेरि जेनरल म भन्छु कन्सेप्ट, जेनरली चाहिँ यो केटाकेटीहरूको उमेर र बुढाबुढीहरूको उमेरमा फरक हुन्छ। त्यसैले एउटा कन्सेप्ट के छ, 0.8 ग्राम बडी वेटको आधारमा है 10 वर्षभन्दा माथिको र देखि लिएर 1.5 ग्रामसम्मको प्रोटिन खाने, अथवा यसरी पनि भन्न सकिन्छ 50% देखि 70% कार्बोहाइड्रेट खाने जसले शक्ति दिन्छ। अनि 20 देखि 30% सम्मको चाहिँ यो तेलीय पदार्थ खाने जसले चाहिँ क्यालोरी बढी दिन्छ, इनर्जी फुडहरू त्यसलाई भन्छ। अनि अर्को माछा मासुहरूले पनि प्रोटिनयुक्त खानेकुरा चाहिँ 20 देखि 30% सम्म एभरेज मिलाएर त्यसरी खाने एउटा कन्सेप्ट यो बनाइराख्ने। हामीले एउटा टोकरी अथवा गिलासहरूमा मेजरमेन्ट गरेर पनि राख्छौँ। अझ अर्को सजिलो तरिकाले भन्दाखेरि 1-2 पसेरी एकजना मान्छेलाई 2 पसेरी यहाँ चामल लिने अथवा गेडागुडी अन्न लिने, अथवा अनि यसरी गऱ्यो यो 2 भाग चाहिँ यसको गेडागुडीहरू खाने, अनि यति 1 मुठी चाहिँ त्यो सागपात तरकारीहरू के छ त्यो खाने, अनि दालहरू पनि त्यसमा। यस्तो किसिमले चाहिँ साधारण कन्सेप्टले गाउँघरतिर पनि बुझ्ने हिसाबले मैले भने है। नभए एउटा ग्लास चाहिँ 200 ml को बनाएर पनि हामीले त्यही अनुसारले खान सक्छौँ। तर यस्तोमा अब हामी कहाँ छौँ भन्दा कोभिडमा छौँ। कोभिड लागेको पेसेन्टहरूलाई चाहिँ जेनरली अरूले 3 टाइम 4 टाइम खाँदा हुन्छ भने उसको अवस्था हेरेर 5 टाइम 6 टाइमसम्म खुवाउनु सकिन्छ, खुवाउनु पर्ने हुन्छ। दुईटा मिल चाहिँ राम्रो पोषणयुक्त ब्यालेन्स डाइट भएको खुवाउनु पर्छ भने अरू 2टा मिलहरू चाहिँ स्न्याक्स टाइपको, हल्का टाइपको खुवाउनु पर्छ, झोलिलो चिजहरू खुवाउने। अब यो अहिले यहाँ सान्दर्भिक के छ भने हाम्रो किचनमै छ हाम्रो अहिलेको चाहिँ इम्युन पावर बढाउने दबाईहरू। यहाँ अब बेसारको कुरा ज्यादा बाहिर निस्किन्छ। बेसार चाहिँ एउटा एन्टिबायोटिक्स पनि हो, एन्टिभाइरल एक्टिभिटीको लागि काम गर्ने पनि एकदम राम्रो भनेपछि त्यो सबै सेवन गर्नु अत्यावश्यक छ अहिले, विशेष गरेर कोरोना भाइरसको सन्दर्भमा हैन। जस्तो यहाँले उमेर अनुसार पनि के कसरी सेवन गर्नुपर्छ भन्ने पनि जानकारी गराइसक्नु भयो हैन। जस्तो अहिले हामीले पनि यो जुन सिस्नो अरू कुराहरू अरू तरकारीहरू जुन पहिले हामीले सायद त्यो सेवन गर्थेनौँ होला अथवा चर्चामा हुन्थेन, तर अहिले कोरोना सँगसँगै त्यो सिस्नो सेवन गर्नुपर्छ भन्ने कुराहरू पनि आइरहेको छ। भनेपछि यो पोषण चाहिँ जसरी कोरोना भाइरसको मात्रै कुरा नगर्दाखेरि पनि एकदमै धेरै आवश्यक छ, तर हामीले चाहिँ त्यसलाई चाहिँ कम प्राथमिकता दिइरहेको जस्तो लाग्छ यहाँलाई। एकदम सही कुरा भन्नुभयो। हामीले खानेकुरा त हो नि भन्छौँ, हाम्रो बनाउने तरिकामा पनि फरक पारिरहन्छ। किचनमा गएपछि अब आलु काटेर त्यसलाई चाहिँ एकदम रोस्ट गरेर डढाएर खाने, रोटी पनि डढाएर खाने, डढ्ने बित्तिकै त्यसको प्रोटिनले साइड इफेक्ट गर्छ। अर्को हानिकारक, खाना त हगाइन्छ तर त्यसले साइड इफेक्ट गर्छ। हामी जिब्रोको स्वादका लागि मात्रै खाइरहेछौँ, क्यान्सरहरू डेभलप गर्छ। त्यसैले खाना बनाउने तरिकामा पनि भर पर्छ। अब म सानो एउटा कुरा भन्छु, अहिले सबै कागती पानी खाने भन्छ। अनि घरमा कागती काटिसकेपछि त्यो चाहिँ हावामा बाहिर राखिदियो, कागती आधा काटेर आधा झिझोर यसरी माथि म यहाँ देखाउँछु, माथिबाट निचेर तर यहाँ ग्लासमा राखेर खायो भने यहाँ माथिबाट तलसम्म झरिजेलमा त्यो कागतीको अमिलोमा पाइने जुन भिटामिन सी हुन्छ त्यो अक्सिजनले त्यसलाई डढाइसकेका हुन्छ। त्यसैले कागती, मैले सानो उदाहरण कागती भरिसक हात त हामीले धोइहाल्छौँ, अनि निचोर्ने पानीभित्रै राखेर निचोर्ने र रहेको कागतीलाई तुरुन्तै घोप्ट्याएर पानीमा राखेर फ्रिजमा राख्ने अथवा काहीँ पानीमा राख्ने जुन चाहिँ हावासँग एक्सपोज नहोस्। मैले यी साधारण कुराहरू भनेका। यस्ता व्यावहारिक कुराहरू पनि हामीले खान त खाइयो, तर यी कसरी खाने कसरी प्रयोग गर्ने भन्ने पनि प्रयोगका विधि पनि हामी जानकार छैनौँ। अनि तेल हेर्नुहोस्, तेल खाँदाखेरि अब तेललाई डढाएर त्यो बाफ माथि निकालेर खाइन्छ है। त्यसले गर्दा त्यहाँनिर भएको भाइटामिन सोल्युबल चाहिँ जति पनि भिटामिन सोल्युबल A, D, E, K भन्ने भिटामिनहरू चाहिँ तेल अथवा फ्याट्स भएको चिजहरूमा मिल्क प्रडक्टहरूमा बढी पाइन्छ। अब त्यो तेललाई डढाइसकेपछि त त्योबाट उठेर गयो। अनि अहिले हामीलाई चाहिने चाहिँ के छ त, भिटामिन E एकदम जरुरी छ। तपाईँ अब ओमेगा 3 ओमेगा 6 अहिले कमनली आएको छ, जुन चाहिँ हाम्रो ओखरमा अनि एल्मोन्डमा यस्तो चिजहरूमा पाइन्छ होइन। सिडहरूमा जुन शरीरको इम्युन पावर बढाउन पनि
र हाम्रो मेमोरी पावर बढाउन पनि हामीलाई जरुरी हुन्छ। अब त्यस्तो चिजहरूलाई पनि हामीले बचाएर चाहिँ जस्तो सनफ्लावर ओइल अहिले धेरै किचनमा हाल्ने त्यही छ, त्यो डढ्यो भने त गइहाल्यो। त्यसैले सागहरू पकाउँदा पनि अब पखाल्नु चाहिँ पर्यो। हाम्रो काठमाडौँको कन्ट्रिजमा अब अलिक हाम्रो सेनिटेसन र हाइजिन राम्रो छैन, पानीको क्वालिटी राम्रो छैन पखाल्दा ओर्दा पनि, त्यसले गर्दा अलिकति उमालेको हुनै पर्यो। तर पनि सम्भव भएसम्म हामीले त्यसरी पकाएर खायौँ भनेदेखि र हरियो हरियो अदकल्चर पारेर खायौँ भने हामीलाई चाहिँ त्यसको न्युट्रिएन्टहरू बढी पाइन्छ। सिटोलाज्यू, यहाँले एकदमै महत्त्वपूर्ण जानकारी हामीलाई दिइरहनु भएको छ, तर हाम्रो कार्यक्रमको आजको समय लगभग सकिन लागेको छ। त्यसैले तपाईँसँग यति धेरै महत्त्वपूर्ण जानकारी छन्, हामी अन्य श्रृङ्खलामा यहाँसँग ती जानकारी लिने नै छौँ। अहिलेलाई धेरै धेरै धन्यवाद छ। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो वरिष्ठ पोषणविद इन्द्र सिटौलाज्यू। उहाँले हामीलाई महत्त्वपूर्ण जानकारी दिइरहनु भएको छ। यो कोरोना भाइरस यो सङ्क्रमण अहिले फैलिरहँदाखेरि मात्र होइन, अन्य सामान्य दिनमा पनि हामीले यो पोषणयुक्त खानेकुरा खाने, त्यो सही प्रयोग कसरी गर्ने त्यो भन्ने विषय पनि महत्त्वपूर्ण छ। अहिले त यो कोरोना भाइरसले गर्दा यो अलिकति प्राथमिकतामा आएको छ, चर्चाको विषय बनेको छ, यद्यपि यो ओझेलमा परेको विषय थियो। त्यसैले हामी आग्रह गर्न चाहन्छौँ दर्शकवृन्दहरूलाई, कृपया हामीले जसरी हामी खानेकुराहरू सेवन गरिरहेका छौँ त्यो हाम्रो स्वादका लागि मात्रै हो कि हाम्रो स्वास्थ्यको लागि पनि हो भनेर हामीले ख्याल गर्नुपर्दछ। हाम्रो खानेकुरा जति हामीले सेवन गरिरहेका छौँ त्यसले हामीलाई रोग प्रतिरोधात्मक क्षमता हाम्रो विकास भइरहेको छ कि छैन, हामीले सही प्रयोग गरिरहेका छ कि छैनौँ त्यो पनि ध्यान दिन जरुरी छ, अझ यो विशेष गरेर कोरोना भाइरस सङ्क्रमणको सन्दर्भमा। दर्शकवृन्द, हामीले आज यी विषयमा कुराकानी गऱ्यौँ र यहाँहरूकै जिज्ञासा, यहाँहरूकै गुनासो प्राप्त हामीलाई भएका थिए, त्यही बमोजिम हामीले आज यो विषय उत्थान गरेका हौँ। यहाँको पनि हामी तपाईँका केही समस्याहरू छन्, केही जिज्ञासाहरू छन्, केही गुनासाहरू छन् भनेदेखि तपाईँले हाम्रो कार्यक्रममा पक्कै पनि राख्न सक्नुहुनेछ। हामी सकेसम्म ती तपाईँका कुराहरू सम्बन्धित निकाय समक्ष पुर्याएर समाधानको पहल गर्नेछौँ। अहिले तपाईँले सम्पर्क गर्न सक्ने माध्यम के हुन् त त्यो प्रस्तुत गर्दैछौँ। कोभिड हटलाइनमा कोरोना भाइरस कोभिड-19 का कारण सिर्जना भएका विभिन्न समस्या वा गुनासो राख्नको लागि सम्पर्क माध्यमहरू फोन, SMS र भाइबर 98 427 49 075, फेसबुक NTV रेस्पोन्स, इमेल आइडी ntvcovid19response@gmail.com। हवस् त दर्शकवृन्द, आजका लागि कार्यक्रमको समय यति नै। भोलि फेरि अर्को विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेल तपाईँहरू नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।